एकदमै महत्वपूर्ण कुरा छ साथीहरु, गम्भीर विषयवस्तु छ यो। पैसा दिएर पनि सुन्नु पाइदैन यो कुरा, डलर खर्च गर्नुस्। यो चाहिँ त्यस्तो चीजहरु हो, यो इतिहास बुझ्नु पर्यो हामीले। यो नबुझेर नै हामी अहिलेसम्म हारेको छौँ, पछाडि परेको छौँ, मारीमा आएछौँ, ज्यानघारी बनेर खेदाइमा आएछौँ, आफ्नो घर माटो देशबाट लखेटीमा आएछौँ, गलहत्यामा आएछौँ। कहिले हाम्रो जित भएन, सधैँ हार्ने हार्ने हार्ने, यो खालको गम्भीर स्थिति किन भयो भन्ने विषयवस्तु एकदम महत्वपूर्ण छ मित्रहरू। र अब 2025 चाहिँ आरएसएसलाई स्थापना गरेर हिन्दू राज्य बनाउनको लागि शक्ति चाहियो नि त, होइन? विरोध गर्छ नि त यहाँको इन्डिजिनियसहरूले, मूलवासीहरूले, यहाँको हिन्दूहरूले त विरोध गर्छ। कहाँ हुन्छ हिन्दू राष्ट्र हुनु हुँदैन भनेर, त्यो भन्नेहरूसँग लड्नुको लागि, फाइट गर्नुको लागि, आफ्नो हिन्दू राष्ट्र बनाउनुको लागि चाहिँ अग्निपथको नाममा इन्डियाको बाहुन एसोसिएसन आरएसएसहरूले चाहिँ इन्डियामा लाखौँ लाख सेना भर्ती गर्दैछ। हेर चाहिँ कतिको लागि अरे, 5 वर्षको लागि, टेम्परेरी। जसरी यहाँ चाहिँ थोरै समयको लागि चुनावमा नेपालमा पनि म्यादी पुलिसहरू भर्ती गर्छन्, म्यादी प्रहरी भन्छ, होइन? सर्टकट टाइम चुनाव भरिको लागि नेपालमा अहिले 1 लाख, नेपालमा अहिले मङ्सिर 4 गते हुने चुनावको लागि 1 लाख म्यादी प्रहरीहरू भर्ती गर्दैछ, होइन? त्यस्तै म्यादी प्रहरी भर्ती गरेको जस्तै आफ्नो मतलब निकाल्नलाई, आफ्नो स्वार्थ पुरा गर्न, आफ्नो काम पुरा गर्नको लागि लाखौँ लाख इन्डियाले नि अग्निपथको नाममा चाहिँ भर्ती गर्ने सेनाहरू, र नेपालबाट पनि धेरै सङ्ख्यामा भर्ती गर्ने अग्निपथको सेना भर्ती गर्ने गोर्खाहरू पनि। र यो के गर्ने भन्दा, जब चाहिँ अब फेरि 2025 आफ्नो मिसन पुरा हुन्छ, हिन्दू राष्ट्र बनाउने छ उनीहरूले, होइन, कुट्ने काट्ने मार्ने गोली हान्ने सबै अरूलाई विरोध गर्नेहरूलाई गरेर ऊ सफल भइसकेपछि चाहिँ फेरि त्यो 5 वर्ष पछाडि के गर्ने, 5 वर्ष भइसकेपछि चाहिँ 75% चाहिँ घर पठाइदिने अग्निपथमा भर्ती हुनेलाई, म्यादी पुलिस तिनीहरू, म्यादी सेना, म्यादी आर्मी भनौँ न, अर्को म्यादी सेना भन्ने, 75 एक लाख भर्ती गर्ने 75,000 घर पठाइदिन्छ, 25,000 मात्रै स्थायी पर्मानेन्ट इन्डियाको सेना बनाएर राख्ने योजना छ। यसको अब हाम्रो भविष्यको लागि कहानी लाग्दो चुनौती भएर आउँदैछ। यो कुरा अब धेरैले थाहा नभएकोले, ए खाँदै लाउँदै मैले खानु पाइरहेको छु, लाउनु पाइरहेको छु, कमाउँदै छु, पैसाको पछाडि कुदेको छ मान्छे, आउनेवालो भविष्य हाम्रो चियानघारी बन्दैछ भने आज कमाएकोले हामीलाई रोक्न सक्ने छैन, हामीलाई सुरक्षा गर्न सक्ने छैन, हाम्रो सुरक्षित छैन। त्यस्तो खालको अब स्थिति, हालत खराब छ इन्डिया र नेपालमा। अग्निपथ गोर्खा भर्ती, या त त्यसमा अग्निपथ भन्ने इन्डियाको एउटा प्लानिङ छ, त्यसमा गोर्खाहरूको पनि भर्ती हुन्छ। यो विषयवस्तुमाथि चाहिँ आज केन्द्रित रहँदै यसको इतिहासबाट, हिस्टोरिकल ब्याकग्राउन्डदेखि अलिकति कुरा गरौँ भनेर, यो हिस्टोरिकल ब्याकग्राउन्ड बुझ्नु, जान्नु, पढ्नु एकदमै खाँचो छ हामीले। र यो भारत र नेपालको सन्दर्भमा हाम्रो स्कुल कलेजमा पनि यो चिज पढाउँदैन, नपढाएकोले केही बुझ्दैन मान्छेले। उसले ब्याचलर डिग्री गरिहाल्छ तर थाहै हुँदैन, अर्कै चिज पढाइदिएको हुन्छ। हाम्रो इतिहास जे थियो त्यो पढाउँदैन, होइन? त्यस्तो एकदम समस्या छ, यहाँ समस्या हामीले बुझिसकेछौँ। हिन्दूको इतिहासबाट अग्निपथ गोर्खा भर्ती किन गर्दैछ त? अग्निपथमा नेपालदेखि गोर्खा भर्ती, इन्डियाबाट अग्निपथ सेना किन भर्ती गर्दैछ त? यसको अब हाम्रो भविष्यको लागि कहानी लाग्दो चुनौती भएर आउँदैछ। यो कुरा अब धेरैले थाहा नभएकोले, ए खाँदै लाउँदै मैले खानु पाइरहेको छु, लाउनु पाइरहेको छु, कमाउँदैछु, पैसाको पछाडि कुदेको छ मान्छे, आउनेवाला भविष्य हाम्रो चियानघारी बन्दैछ भने आज कमाएकोले हामीलाई रोक्न सक्ने छैन, हामीलाई सुरक्षा गर्न सक्ने छैन, हाम्रो सुरक्षित छैन। त्यस्तो खालको अब स्थिति, हालत खराब छ इन्डिया र नेपालमा। अनि हाम्रो मान्छे एकता भएको छैन, ए आफू आफै कुदेको छ, मै हुँ भनेर दाजुभाइमा लडाइँ झगडा गर्दै, हामी हामी फुट्दै जुट्ने बेला भएको छ, एक हुने बेला भएको छ, उठ्ने बेला चाहिँ भएको छ। र इतिहास बुझ्नुपर्ने छ, होइन? को त यहाँ दुश्मनहरू, होइन? शत्रु चिन्नुपर्छ, शत्रुले के गर्दैछ हाम्रो विरुद्धमा रणनीतिहरू, होइन, जालझेल, यो कुरा बुझ्नु पर्यो, अनि हामीले प्लानिङ बनाएर अगाडि बढ्न सक्छौँ। एकदमै महत्त्वपूर्ण कुरा छ साथीहरू, गम्भीर विषयवस्तु छ यो। पैसा दिएर पनि सुन्नु पाइँदैन यो कुरा, डलर खर्च गर्नुहोस्। यो चाहिँ त्यस्तो चिजहरू हो, यो यहाँ
एकदम महत्वपूर्ण हामीलाई चाहिने विषयवस्तुको छलफल गर्दैछौँ हामीले। यो टाइम पासको कोही हुँदै छैन, होइन। यो चाहिँ अब भट्टी पसलको जस्तो कुरा, त्यो दोहोरी खेलेर सकिने खालको काम नलाग्ने होइन, हाम्रो जीवनसँग सम्बन्धित भएको, हामीले नजानी नहुने खालको, है, हाम्रो भविष्यसँग जोडिएको चिजहरू, यस्तो महत्त्वपूर्ण कुरा छ। अब धेरै ढिलो नगरी होइन आजको विषयवस्तु अग्निपथमा भारतमा किन लाखौँ सेना भर्ती गर्दैछ, होइन, यो विषयवस्तुलाई लिएर एक हिस्टोरिकल ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमि पनि अब जोडिनेछ, यसको बारेमा पनि हामीले बुझ्नुपर्नेछ। र आजको विषयवस्तु अग्निपथमा किन लाखौँ लाख भर्ती गर्दैछ भारतले, यो हाम्रो लागि के छ त खतराको घन्टी, किन के कुराको बिगुल बज्दैछ भन्ने कुरा एकदम अर्ली वार्निङ हामीलाई थाहा हुनुपर्छ र हामीले प्लानिङहरू तयारी बनाउनु पर्ने भन्ने हुन्छ मित्रहरू। र आज भारतमा जुन अग्निपथको लागि लाखौँ सेना भर्ती गर्नेहरू को हो भन्दा चाहिँ बाहुन एसोसिएसन आरएसएसको मान्छे हो। त्यो बाहुन एसोसिएसन चाहिँ को हो त, कसले बनायो, आरएसएस कसले बनायो, त्यो के हो भन्ने कुरा नि अलिकति इतिहास बुझ्नु पर्यो हामीले। यो नबुझेर नै हामी अहिलेसम्म हारेको छौँ, पछाडि परेको छौँ, मारीमा आएछौँ, ज्यानघारी बनेर खेदाइमा आएछौँ, आफ्नो घर माटो देशबाट लखेटीमा आएछौँ, गलहत्यामा आएछौँ, कहिल्यै हाम्रो जित भएन, सधैँ हार्ने हार्ने हार्ने, यो खालको गम्भीर स्थिति किन भयो भन्ने विषयवस्तु एकदम महत्त्वपूर्ण छ मित्रहरू। र भारत देशमा इरान हुँदै सिन्धु नदी तरेर 1500 BC एउटा मानव नस्ल आएको थियो, उसलाई ककसिट आर्यन भनिन्छ, होइन, ककसिट आर्यन। पछाडि आएर संस्कृत भाषामा भारतमा ब्राह्मण, नेपालमा चाहिँ सन् 1495 अलाउद्दिन खिलजीहरूले चाहिँ खेदाइ दिइसकेपछि, लखेटिसकेपछि नेपालमा आएर उनीहरू बाहुन भयो। इन्डियामा आउँदा ब्राह्मण भयो, नेपाल पस्दा बाहुन भयो, है। र उनीहरूको कुरा गरेँ मैले। र भारतमा दुई खाले विदेशीहरू थियो, एउटा चाहिँ इरान, इराक, पर्सियनबाट आएको मुगल मुसलमानहरू, आर्यनहरू हो, धर्मले मुस्लिम भएको, है। तर नेपालको चाहिँ फेरि मुस्लिमहरू, लोकल इन्डिया र नेपालमा कति लोकल मुस्लिमहरू छ, उनीहरू चाहिँ बाबु मङ्गोल, आमा पर्सियन, दुईवटाको रिमिक्स सन्तान चाहिँ। यसो हेर्दा चाहिँ उता आमापट्टि गएको होइन, त्यस्तो भएर चाहिँ हेर्दाखेरि आर्यन हो कि जस्तो खालको, तर यसो हेऱ्यो भने काठीहरू, बडी स्ट्रेन्थ छ नि, होइन, गेस्टहरू, यो चाहिँ हामीसँग मिल्दोजुल्दो छ, है। यो कुरा हामी क्लियर बुझ्नुपर्छ हामीले। र उनीहरू इन्डियामा आइसकेपछि दुई खाले, एउटा मुगल, एउटा चाहिँ हिन्दू बाहुन, होइन, दुई खालको विदेशी इन्डियामा भयो। अर्को त्यहाँको बहुसंख्यक चाहिँ इन्डिजिनस मूलवासीहरू, त्यो इन्डिजिनस मूलवासीहरूमाथि चाहिँ त्यो मुगल र मुगलले शासन गर्थ्यो, बाहुन उसको सहयोगी थियो, होइन, आर्यन बाहुन चाहिँ सहयोगी थियो उसको, है। र यसरी चल्दा चल्दै फेरि के भयो भन्दाखेरि भारतमा चाहिँ साम्राज्यको उदायमान जुन अङ्ग्रेजहरू, ब्रिटिसहरू चाहिँ इन्डियामा आइपुग्यो, है। इस्ट इन्डिया कम्पनीको व्यापारिक नीतिले इन्डियामा ब्रिटिसहरू छिर्यो। त्यो छिरिसकेपछि चाहिँ के भयो भन्दाखेरि सर्लक्कै इन्डियालाई चाहिँ खाइदियो, ब्रिटिसको उपनिवेश इन्डिया तयार भयो। ब्रिटिस चाहिँ संसारभरि अब उसको उपनिवेश थियो, इन्डियालाई पनि उपनिवेश बनाइदिइसकेपछि त्यहाँको सबै हर्ताकर्ता शासक, त्यहाँको सरकार चलाउने मान्छे को, ब्रिटिस अङ्ग्रेजहरू भइगयो, गोराहरू, आर्यनहरू, है, म एङ्ग्लो आर्यनहरू भइहाल्यो। त्यो भइसकेपछि अब ब्रिटिसको अन्डरमा अरू एउटा विदेशी मुगल, अर्को विदेशी हिन्दू बाहुन, अनि त्यसदेखि भारतको चाहिँ बहुसंख्यक हिन्दू मूलवासीहरू, है, अब त्यहाँ के भयो, ब्रिटिसको अन्डरमा शासित हुनु पुग्यो। यसले चाहिँ अब यो बाहुनहरूको चाहिँ यिनीहरूले शास्त्र लेखेर के बनाएको छ भन्दा, हामी डाइरेक्ट ब्रह्माको मुखदेखि जन्मेको, ब्रह्माको मुखदेखि जन्मेको, हामी भगवानको सन्तान हो, हामी सबैभन्दा ठुलो जात, हाई कास्ट हो, हामीभन्दा अरू सबै कुकुर गधा जतिको हो भनेर उसको एउटा के छ, एउटा घृणित, एउटा चाहिँ तानाशाही खालको, एउटा चाहिँ जातिवादी, नस्लवादी उसको चाहिँ विचार छ, त्यही अरूलाई सबै सानो बनाउँछ, होइन। त्यस्तो मान्छेहरू चाहिँ अब ब्रिटिसको अन्डर कमान्डमा शासित भएर बस्नुपर्दा चाहिँ यति उनीहरूलाई पीडा भएको थियो, यति उनीहरूलाई चाहिँ खपिन सक्नु थियो। त्यसले गर्दाखेरि के भयो भन्नु होला भने, मुगल र बाहुनहरूले चाहिँ सल्लाह गरे, इन्डियामा मुगल र बाहुनहरूले सल्लाह गरेर के गरे भने, सन् 1800
1860 यिनीहरूले विद्रोह गर्यो अङ्ग्रेजको विरुद्धमा, अङ्ग्रेजको विरुद्धमा विद्रोह गर्यो। अङ्ग्रेज त अब त्यो मुगल र बाहुन भन्दा अङ्ग्रेज 100 गुणा माठो चलाक। अङ्ग्रेज चाहिँ पुरै अनुसन्धान गर्यो, यसो हेऱ्यो यो विद्रोह गर्ने मान्छे को छ भनेर हेर्दा त अरे भारतको मूलवासी त छैन, इन्डियाको इन्डिजिनस त छैन, को छ भन्दा दुइटै विदेशी, एउटा विदेशी मुगल अर्को विदेशी बाहुन, दुइटैले के गर्दैछ अरे यहाँ त विद्रोह गर्दैछ। अनि त्यो विद्रोहलाई चाहिँ ब्रिटिसले, ब्रिटिस उपनिवेशले पुरै कुल्चिदियो, दमन गरिदियो र 60 विक्रम सन 1860 उसले एउटा कानुन बनाए ब्रिटिसले इन्डियामा, त्यो कानुनलाई इन्डियन पिनल कोड भनिन्छ। है इतिहास जान्नु एकदम जरुरी छ साथीहरू। इन्डियन पिनल कोडले के भन्यो भनेले, जसले अङ्ग्रेज उपनिवेश विरुद्ध विद्रोह क्रान्ति आन्दोलन गर्छ त्यसलाई फाँसी दिने या त आजीवन कारावास, होइन फाँसी दिने या त जन्म कैद जेलमै मर्नु पर्यो, यो त खतरा भयो, डेन्जर भयो। त्यहाँदेखि त्यो क्रान्ति गर्ने विद्रोह गर्नेहरू पुरा चुपचाप डरले थर्कमान भइहाल्यो। है त्यस पछाडि चाहिँ अब के भयो भन्नु होला भने, यो सन 1860 को घटना हो। त्यहाँदेखि 15 वर्षसम्म चुप बस्यो, बाहुन बोल्दै बोलेन, साह्रै डरछ्यो रहेछ नि त यिनीहरू त, डरफो हो कि मान्छे, एकदम काँतर डराउने मान्छे। 15 वर्ष बाहुन चुपचाप बस्यो, केही गरेर होइन, चटपटाएन, केही गरेन। त्यहाँदेखि तपाईँको फेरि यहाँ चाहिँ गुजरात प्रान्तमा राजकोट डिस्ट्रिक्ट भन्नेमा एकजना बाहुन थियो, उसको नाम दयानन्द सरस्वती। है दयानन्द सरस्वती भन्ने बाहुनले सन 1875 हिँडेर नै ऊ बम्बे गएको थियो, त्यति गाडीहरूको अलि समस्या थियो नि त होइन, हिँडेरै बम्बे पुगेर एउटा सङ्गठन बनाए उसले, आर्यन सोसाइटी भन्ने। हेर्नुहोस् है दयानन्द सरस्वतीले बम्बेमा गएर चाहिँ सन 1875 आर्यन सोसाइटी भन्ने चाहिँ सङ्गठन बनायो। हिन्दू सोसाइटी बनाएन उसले, किन? हिन्दू भनेको चाहिँ गाली शब्द हो, पर्सियन मुगलहरूले दिएको गाली हिन्दू। हिन्दू भनेको काले, चोर, ठग, बदमास होइन, अल्छे, मगन्ते, यस्तो नराम्रो हुन्छ। अनि कसैलाई नै हामीले यदि ओइ काले, चोर, डाका, अल्छे, मगन्ते भनेर भन्यो भने त कसैले नै राम्रो त भन्दैन, सबलाई नराम्रो मान्छ। तर हिन्दू भन्यो भने खुसी परिरहेछ मान्छे, किन? अरे अर्थ बुझेको बाबु हिन्दूको, हिन्दूको अर्थ बुझेपछि त उसले हामी हिन्दू होइन भन्छ। है त हाम्रो यो नबुझ्ने को छ भन्दा हाम्रो मान्छेहरू छ। अहिले बाहुनले बनाइदिएको त्यो आदिवासी, जनजाति, दलित, मधेसे भन्नेहरू यो के छ हिन्दू भनिरहेछ, त हिन्दूको अर्थै थाहा छैन, उसले इतिहास कहिले पढ्दैन। अनि खानु लाउनु पाएपछि ए सुत्ने छ, सुँगुर छ, त्यस्तो छ हाम्रो मान्छे। अनि मारी माएको चाहिँ जानकारी बनाइमाएछ, होइन चेतना आएको छैन। त्यसले गर्दा उसलाई अब के, दयानन्द सरस्वती बाहुनलाई त थाहा थियो हिन्दू भनेको गाली गरेको, र दयानन्द सर इभिडेन्स प्रुफको लागि सुन्ने साथीहरू, यो तपाईँहरूलाई राम्रो लाग्यो भने यति व्यापक सेयर गर्नु होला यो लाइभलाई। र त्यो दयानन्द सरस्वतीले एउटा सत्यार्थ प्रकाश भन्ने किताब लेखेको छ, है सत्यार्थ प्रकाश भन्ने किताब लेखेको छ, त्यो किताबमा पनि हिन्दू भनेको गाली हो भनेर उसले स्पष्ट लेखेछ। नेपालमा गुगलमा गएर सर्च गर्नु भने दयानन्द सरस्वतीको सत्यार्थ प्रकाश भन्ने पाउँछ, त्यो चाहिँ आर्यहरूको लागि, हिन्दूहरूको लागि ठुलो मार्गदर्शन हो भनेर लेखेको छ गुगलमा पनि, हेरेर भेटिन्छ है। र त्यसरी चाहिँ उसले चाहिँ के आर्यन सोसाइटी बनायो, हिन्दू सोसाइटी बनाएन, हिन्दू गाली थियो, र जसले हिन्दू भन्यो भने नाक खुम्चेर गाली गरेको त्यस्तो नै मान्ने हो भन्थ्यो उसले, होइन कसले, दयानन्द सरस्वती। सन 1875 भारत र नेपालमा सबैभन्दा ठुलो बाहुनहरूको नेता भनेको दयानन्द सरस्वती थियो, यो कुरा बुझ्नु जरुरी छ है हामीले। र त्यस पछाडि के भयो भन्दा, सन 1885 चाहिँ त्यहाँको बाहुनहरू मिलेर इन्डियामा, होइन त्यो त चटर्जी, मुखर्जी, बेनर्जीको नि के अब हेडगेवरहरू यस्तै भन्छ होइन, यिनीहरू मिलेर चाहिँ के गर्यो भन्नाले नि, यिनीहरूले चाहिँ एउटा नेसनल काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस भन्ने बनाए, है त्यसलाई चाहिँ एउटा पोलिटिकली धारमा लानुको लागि, अब त्यसले चाहिँ विद्रोह सङ्घर्ष यताउता गर्नुमा काम गर्छ नि त होइन।
त्यसले गर्दा के हो पोलिटिकली धार बनाउनको लागि यिनीहरूले के गर्यो भन्दा नेशनल कंग्रेस राष्ट्रिय यो चाहिँ राष्ट्रिय कंग्रेस भन्ने चाहिँ बनायो भारतमा है अनि त्यहाँ चाहिँ फेरि त्यतिसम्म पनि सन् 1860 अब पुरै 59 तिर यिनीहरूलाई पुरै अब मुगल र बाहुनहरूलाई चाहिँ यिनीहरूको विद्रोह कुल्चिदिएको ब्रिटिसले र 1860 चाहिँ जसले हाम्रो विरुद्धमा अङ्ग्रेज उपनिवेश विरुद्धमा विद्रोह गर्छ आन्दोलन क्रान्ति त्यसलाई फाँसी दिने या त आजीवन कारावास जन्मकै जेल ठोक्ने भनिसकेपछि के हो भन्दा त्यहाँदेखि चाहिँ डरले 1885 पनि त्यत्रो 25 वर्ष लामो इतिहासमा पनि डरले थर्कमान बाहुनहरूले के गरे थाहा छ नेशनल कांग्रेस बनाएको राष्ट्रिय कांग्रेसको पहिलो अध्यक्ष चाहिँ बाहुन भएन किनभने त्यतिखेर त ब्रिटिस उपनिवेश थियो अनि ब्रिटिसकै गोरालाई बनायो उसले एङ्ग्लो आर्यनलाई है बाहुनहरूले त्यसलाई उसको नाम चाहिँ सर आलम ह्युम भन्छ है सर आलम ह्युम भन्ने ब्रिटिसलाई गोरालाई एङ्ग्लो आर्यनलाई चाहिँ बाहुनहरूले अध्यक्ष बनायो अरू अरू सचिव कोषाध्यक्ष के हुन्छ अरूमा चाहिँ बाहुनहरू बस्यो किन अब अङ्ग्रेजलाई नै अध्यक्ष ब्रिटिसलाई नै अध्यक्ष राष्ट्रिय काङ्ग्रेसको बनाएपछि त केही नगर्ने भयो यस्तो दिमाग लाग्यो यिनीहरूले कि यिनीहरू पहिले चतुर खालको है बुद्धि लाए र अङ्ग्रेज ब्रिटिसलाई अगाडि सारे त्यस पछाडि अब हेऱ्यो भने अब यो कुरा अगाडि बढेर के हुन्छ भने पछाडि अब मैले सर्टकट भने होइन सन् 1922 फेरि नासिक भन्ने ठाउँमा गोदावरी नदीको किनारमा बसेर बाहुनहरूले हिन्दू महासभा बनायो हेर्नुहोस् है सिलसिलाबद्ध यो चाहिँ अब श्रेणीबद्ध सुन्नुहोस् है तपाईँहरूले इतिहास बाहुन ए हिन्दूको सन् 1922 नासिकको गोदावरी नदीको किनारामा बसेर बाहुनहरूले हिन्दू महासभा बनाए त्यस पछाडि सन् 1923 भिडी सावरकर भन्ने बाहुनले हिन्दुत्व भन्ने किताब लेख्यो है हिन्दुत्व भन्ने किताब लेख्यो उसले त्यस पछाडि सन् 1925 भारतको नागपुर भन्ने ठाउँमा आजको नागपुर नागपुर छँदैछ भारतको नागपुरमा यहाँ चाहिँ अब राष्ट्रिय त्यही राष्ट्रिय काङ्ग्रेस भन्ने राजनीतिको सङ्गठनको त्यो चाहिँ सेक्रेटरी जेनरल महासचिव जुन थियो बलिराम हेडगेवर भन्ने बाहुन बलिराम हेडगेवरको नेतृत्वमा चाहिँ आरएसएस बन्यो आरएसएस सुन्दा चाहिँ राष्ट्रिय स्वयं सेवक भन्छ यसले चाहिँ समग्र हामी मूलवासीहरूलाई ध्वस्त पारेर अहिन्दू जति परेको यहाँ अहिन्दू अहिन्दू बुद्धिस्ट क्रिस्चियन मुस्लिम सिख जैन यहाँ किराँती के भन्ने छ सबैलाई खतम चियानघारी बनाउँदै र बाहुन वर्चस्वको बाहुनलाई चाहिँ माथि पुर्याउने बाहुनलाई सबै तह र तबकामा ठुलो मालिक शासक बनाउने यस्तो खालको उद्देश्यको साथ चाहिँ काम गर्नुको लागि चाहिँ आरएसएस बनाएको है यो डेन्जर छ इन्डिया र नेपालमा है यो सबैले बुझ्दैन यो कुरा बुझ्नुपर्छ साथीहरू तपाईँ हामीले है यो आरएसएस बनिसकेपछि अब के भयो भन्दा आरएसएसको योजनामा फेरि सन् 1925 आरएसएस बन्यो सन् 1928 फेरि भारतको नागपुरमा नै पुरै बाहुनहरू भेला भयो नेपाल इन्डिया कहाँ कहाँको सबै बाहुनहरू भेला भयो त्यसमा 340 बाहुनहरू भेला भएको थियो भैँसी चराउने बाहुनहरू होइन यहाँ फोन आयो कि साथीहरू फोन आयो कि त्यो भैँसी चराउने बाहुन आएन अलिकति होइन प्लानिङ गर्ने यताउता खुरापाती गर्ने षड्यन्त्र गर्ने खालको बाहुन चाहिँ के भयो भन्दा चाहिँ त्यहाँ चाहिँ ऊ चाहिँ उनीहरू चाहिँ भेला भयो 340 बाहुन भेला भयो भारतको नागपुरमा र उनीहरूले बाहुन एसोसिएसन बनायो है बाहुन एसोसिएसन बनायो अल इन्डियन ब्राह्मण एसोसिएसन बनायो उनीहरूले त्यो अल इन्डियन ब्राह्मण एसोसिएसन नै बाहुन एसोसिएसन नेपाल र इन्डियाको सबभन्दा टपमा आज बस्छ उसको मुनि आरएसएस बस्छ है आरएसएस मुनि चाहिँ विश्व हिन्दू परिषद होइन शिवसेना गोरक्षक जे पनि भन्छ होइन हिन्दू वाहिनी यो त्यो सबै त्यो माथि हुन् त्यो तल हुन्छ सबैभन्दा टपमा मालिक शासक को हुन्छ बाहुन एसोसिएसन त्यसपछि आरएसएस त्यस पछाडि विश्व हिन्दू परिषद अरूहरू क्याडर बेस उसको भातृ सङ्गठनहरू त्यहाँदेखि इन्डियामा हेऱ्यो भने बिजेपी काङ्ग्रेसहरू कम्युनिस्ट भन्ने यिनीहरूको भातृ सङ्गठनहरू नेपालमा पनि कम्युनिस्ट काङ्ग्रेस माओवादी खाओवादी के मधेसवादी भन्ने यिनीहरू सबै यो बाहुन एसोसिएसन यो आरएसएसहरूको चाहिँ भातृ सङ्गठन हो यसले जहिले हिन्दूको कुरा गुणगान गाउने
स्कूल में सरस्वती मंदिर बनाने होना अभी मंदिर में सलाम हान्न लाने हमीर सबला हिंदू ही नाला हिंदू बनाने अमी बीच में लड़ाने काम इन कर सन् 1928 हिंदूलाई धर्म हो होने ये बाहुनों ने पूरे प्रचार प्रसार कर थालियो हेन कहिलेदेखि हिंदू धर्म बनाए भन्दा सन् 1928 आज को मिति सन् 2022 हो अझ 100 वर्ष पुगे छैन हिंदू बना को तर कुरा सुन्यो भने पण्डितहरूले के भन्छ हाम्रो करोड़ वर्ष को हिंदू को इतिहास भन्छ हाम्रो लाख वर्ष को हिंदू को इतिहास भन्छ तर त्यसको कोई प्रमाण इविडेन्स प्रुफहरु छैन हो हेरे भन्छ यहाँ चाहिँ ग्राउंड में हेरे चाहिँ सन् 1928 मात्रै हिंदू धर्म इनले बनाको हेर्नुस् है सबैभन्दा रोल खेल्ने एकदम डेंजर गर्ने चाहिँ को छ बाहुन एसोसिएसन को अंडर में काम गर्ने भनेको आरएसएस कहिले आरएसएस कहिले बनाएको थियो सन् 1925 में आरएसएस बनाएको थियो अब 2022 अहिले अब 2025 में चाहिँ के हुन्छ भन्दा उनीहरुको रोयल 100 इयर शताब्दी हुँदैछ सेंचुरी हुँदैछ आरएसएस बनाएको के हुन्छ सेंचुरी भन्दैछ 100 वर्ष पुग्दैछ रोयल यस्तो खालको ठूलो प्रोग्राम उले मनाउने वाला छ कार्यक्रम विशाल ठूलो कार्यक्रम मनाउने छ अनि त्यो विश्व हिंदू परिषद हैन त्यो चाहिँ तपाईको आरएसएस को योजना के छ त यहाँ के रे बाहुन एसोसिएस को योजना भन्दा इंडिया र नेपालमा सन् 1925 में बनेको आरएसएस लाई लिएर अब सन् 2025 में 2025 में चाहिँ उनीहरुको शताब्दी सेंचुरी हुँदा चाहिँ भरिसक नेपाल र इन्डियालाई हिंदू राष्ट्र बनाउने नेपालमा हिंदू राजा ल्याइदिने इंडिया इंडिया को इंडिया में जुन त्यहाँको संविधान त्यहाँको हिंदू मूलवासी डॉक्टर भीमराव अम्बेडकर ले लेख्नु भएको संविधानलाई फाल्दिने कुल्ची दिने हैन उता र के गर्ने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बाहुनहरुले तयार गरेको संविधान लागू गर्ने र नेपालमा त अलरेडी बाहुनले लेखेको संविधान छँदैछ उले चाहिँ बाहुनले लेखेको संविधानले तपाई हामीलाई आदिवासी जनजाति दलित मधेसी मुस्लिम थारू 4-5 वटा में फुटाएर यही पुरै अब कुल्चिराखेछ मारिरहेको छ हामीलाई दोस्रो दर्जा को नागरिक बनाएर यो देशको होइनस् आदिवासी मंगोलियाबाटको मंगोलियनहरु शरणार्थी हो तिमीहरु यो देशको होइन विदेशी भन्छ कोले तिनीहरुले र मधेसी भनेको त्यो भैयाहरु इन्डिया बिहारबाट आको विदेशी भन्छ मुसलमानलाई भन्छ यो त यो आतंककारी बम पड्काउँछ आतंकवादी हो अलकायदा कुन काका जोड दिन्छ र दलितहरुलाई मान्छै होइन भनेको छ दलित हो कुकुर गधा बन्दन तलको यसले छुएको त खानै हुँदैन भनेको छ हैन र ठाउँ ठाउँ कुटाई खाएर क मारे रहेको हाम्रो प्रशस्तै इभिडेन्ट प्रुफहरु छ है र अब 2025 मा चाहिँ आरएसएस लाई स्थापना गरेर हिन्दू राज्य बनाउनको लागि शक्ति चाहियो नि त हैन विरोध गर्छ नि त यहाँको इन्डिजिनसहरुले मूलवासीहरुले यहाँको हिन्दूहरुले त विरोध गर्छ कहाँ हुन्छ हिन्दू राष्ट्र हुनु हुँदैन भनेर त्यो भन्नेहरुसँग लड्नको लागि फाइट गर्नको लागि आफ्नो हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ अग्निपथको नाममा इन्डियाको बाहुनहरुले बाहुन एसोसिएसन आरएसएसहरुले चाहिँ इन्डियामा लाखौं लाख सेना भर्ती गर्दैछ हेर्नुस् है कतिको लागि रे 5 वर्षको लागि टेम्परेरी जसरी यहाँ चाहिँ थोड़े समय को लगी चुनाव में नेपाल में म्यादी पुलिस भर्ती कर म्यादी प्रहरी भन्छ हैन सर्टकट टाइम चुनाव भरी को लगी नेपाल में अहिले 1 लाख नेपाल में अहिले मंग्सिर 4 गते होने चुनाव को लगी 1 लाख म्यादी प्रहरी भर्ती गर्दैछ हैन त्यस्तै म्यादी प्रहरी भर्ती गरेको जस्तै आफ्नो मतलब निकाल्नलाई आफ्नो स्वार्थ पूरा गर्न आफ्नो काम पूरा गर्नको लागि लाखौं लाख इन्डियाले नि अग्निपथ को नाम चाहिँ भर्ती गर्ने सेनाहरू र नेपालबाट पनि धेरैको संख्यामा भर्ती गर्ने अग्निपथको सेना भर्ती गर्ने गोर्खाहरू पनि र यो के गर्ने भन्दा जब चाहिँ अब फेरि 2025 मा आफ्नो मिशन पूरा हुन्छ हिन्दू राष्ट्र बनाउने छ उनीहरूले होइन कुट्ने काट्ने मार्ने गोली हान्ने सबै अरूलाई विरोध गर्नेहरूलाई गरेर ऊ सफल भइसकेपछि चाहिँ फेरि त्यो 5 वर्ष पछाडि के गर्ने 5 वर्ष भइसकेपछि चाहिँ 75% चाहिँ घर पठाइदिने अग्निपथमा भर्ती हुनेलाई म्यादी पुलिस तिनीहरू म्यादी सेना म्यादी आर्मी भनौँ न अर्को म्यादी सेना भन्ने 75
1,00,000 भर्ती करने 75,000 घर पठाई दी 25,000 स्थायी पर्मानेंट इंडिया को सेना बनाकर राखने योजना डेन्जरस है ये एकदम खतरा कस को लगी भारत र नेपालको हिंदू मूलवासीहरुको लागि यहाँ तपाई हाम्रो लागि यो खतरा छ तपाई हामीलाई स्वतन्त्र पार्ने खत्तम पार्ने त्यस्तो खालको गम्भीर अब षड्यन्त्र छल्कपटल हुँदै छ र यो कुरा तपाई हामी सबैले बुझ्नु पर्छ र देश विदेशमा यो कुरा हामीले पुरा हामीले यो फैलाउन सक्नु पर्यो र हामी कोर्डिनेट आफ्नो शक्ति हुनु पर्यो किन नेपालमा हामी 80% भन्दा धेरै छौँ यत्रो अत्याधिक बहुसंख्यकमा हामी इन्डियामा अब 85% भरे त्यत्रो अत्याधिक जनसङ्ख्या तर आज हाम्रो मान्छेले कुरा नबुझेर के गर्छ ए उसको झोला बोकेर हिँडिरहेछ जसले हाम्रो चियानगारी बनायो जसले हाम्रो पुर्खालाई हत्या गर्यो जसले हाम्रो यो माटो घर देश राज्य लुट्यो अनि हाम्रो सबै युवाहरू विदेश लखेट्दै के गर मन परे यहाँ चाहिँ हामी माथि चाहिँ कुल्चेर शासन दमन महालिक भएर आए शासक भएर हामीलाई शासित बनेर काम गर्दैछ त्यस्तो शत्रुहरू उनीहरूको विरुद्धमा हामी पनि आफ्नो देश र आफ्नो माटोको मालिक शासक बन्नको लागि एकदम हामीले चाहिँ समय एकदम हेर्नुपर्ने हुन्छ साथीहरू र यो गम्भीर विषयवस्तु छ अहिले हामीले धेरै कमाउला थाक लाउला यो जमाउला अह हाम्रो शासन व्यवस्था नचलेपछि के हुन्छ भोलि हाम्रो त हिसाबै छैन सुरक्षा हुँदैन हाम्रो सम्पत्तिको सुरक्षा हुँदैन हाम्रो जीवनकै सुरक्षा छैन कहाँ बस्ने ठाउँ ठेगाना हाम्रो त हुँदैन अनि भनेपछि त त्यो कुराले छेक्दैन नि सबभन्दा ठुलो हामीलाई सेक्युर गर्नको लागि हामीलाई सुरक्षित गर्नलाई हाम्रो भविष्य सुनिश्चित गर्नको लागि हाम्रो जेनेरेसनहरूको आउँदो कमिङ जेनेरेसनको एक हाँस्ने खेल्ने सुन्दर भविष्यको निर्माणको लागि सुरक्षाको लागि राजनीति हस्तक्षेप बिना केही पनि चारो छैन मित्रहरू र त्यो राजनीति हस्तक्षेप गर्नको लागि पुरा मूलवासीहरू मङ्गोलहरू एक ढिक्का हुनुपर्छ साथीहरू यति भीषण डरलाग्दो यहाँ प्लानिङहरू भइरहेछ नेपालको नेपाललाई लिडिङ गर्नको लागि नेपाललाई कमान्ड गर्नको लागि नेपालको बाहुनहरू फेल खान्छ यिनीहरू डराउँछ यिनीहरूले सक्दैन भनेर काठमाडौँको पशुपतिमा इन्डियाको चारजना विदेशी भट्ट बाहुनहरू राखेछ त्यो चारजना विदेशी हिन्दू भट्ट बाहुनहरू होइन एकजनाले सबभन्दा जेठो सबभन्दा सिनियरले महिनाको 15,00,000 सेलरी खान्छ अनि अरू चारजना तिनजना छ त्यो तिनजनाले महिनाको 10,00,000 ज्यादा सेलरी खान्छ धर्मकै कुरा गर्छ भने त्यत्रो सेलरी किन लिनु पर्यो आजको मितिमा 10,00,000 महिनाको सेलरीले एकदम राम्रो युरोपको चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ फुटबल गेमको चाहिँ हामीले कोच ल्याउन सक्छौँ यदि फुटबल गेमको युरोपदेखि राम्रो त्यस्तो कोच राख्ने हो भने एकजना भट्ट हटाएर होइन एक ल सबै लखेटौँ भन्ने हामीले भनेको होइन एकजना भट्ट हटाउँ अनि महिनाको 10,00,000 एउटा कोच राखौँ होइन एउटा एउटा फुटबल गेममा र हाम्रो फुटबल गेममा एसिया मेडलिस्ट भयो भने अब उता होइन वर्ल्डमा आयो वर्ल्ड कपमा आयो भने कति नाम हुन्छ नेपालको नाम ठुलो हुन्छ नि नेपाललाई त अहिले संसारले विश्वले त गोर्खाको देश भनेर चिन्छ होइन यो त अब माउन्ट एभरेस्टको देश भनेर चिन्छ बुद्ध जन्मेको देश भनेर चिन्छ नेपाल भनेर चिन्दैन यो सबै ध्वस्त पारेको छ विदेशीहरूले यहाँ उपनिवेश बनाएर सबै तहस नहस पुरै खत्तम छ ध्वस्त ध्वस्त खरानी बनाइदिएको छ हाम्रो यति खत्तम बनाइदिएको छ हाम्रो केही त छैन सियो भन्दैन फेरि 463 वर्ष देश चलाइरहेछ हामी पढा लेखा बाठो टाटो ठुलो जात भन्नेहरू यिनीहरूले त्यत्रो चलाएको छ फेरि के भन्छ अरूलाई चाहिँ सानो देखाउँछ आफू ठुलो हो भन्छ हेर्नु अनि कसरी बाटो टाटो भयो हेर्नु कसरी चाहिँ पढा लेखा भयो 463 वर्ष नेपाल देश चलाउँदाखेरि सियै बनाउनु आएको छैन अहिलेसम्म सियै बनाउनु जानेको छैन एउटा मूलवासी मङ्गोलको छोरा चाहिँ त्यहाँ महावीर पुनहरू राष्ट्रिय आविष्कार केन्द्र बनाउँदाखेरि पुरो देशमै सबै उत्पादन गरेर त्यो हामीले चाहिँ यो देशलाई आत्मनिर्भर गर्नुपर्छ व्यापार घटाउनुपर्छ अनि समृद्ध विकसित भन्छ भन्दाखेरि बनाउने भन्दाखेरि के हो महावीर पुनलाई 1 रुपियाँ सहयोग गरेको छैन अस्तिको बजेट सुनिहाल्नु होला तपाईँले राष्ट्रिय बजेट सबै अरू ठाउँ छ सर्प पाल्ने बाहुनहरूले 70-72 लाख पायो करोड पायो 70-72 करोड देशको लागि राष्ट्रिय आविष्कार केन्द्र बनाऊ भन्नेले 1 रुपियाँ पाएको छैन
अनि यो देशको सरकारलाई स्पष्ट छ्याङ्गै घाम उदाएको जस्तो ऐना हेरेको जस्तो चिन्न बुझ्न सकिन्छ। फेरि पनि हामीले बुझेन चिनेन के हो भन्ने मान्छे अब त्यो दुई खुट्टे मान्छे चाहिँ होइन। यस्तो गम्भीर विषयवस्तु छ साथीहरू। र आज मैले अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड पनि भने, यो कुरा सबैले बुझ्नुपर्छ र बुझाउनु पर्छ, सबैले जान्नुपर्छ, फैलाउनु पर्छ। हजारौँ हजारौँ लाखौँ करोडौँ हाम्रो मान्छे सबैले देश विदेश जहाँ उनीहरूले बुझोस् होइन, र सङ्गठित शक्ति बन्नुपर्छ। अनि त्यो सङ्गठनको शक्तिले चाहिँ एउटा परिवर्तन भएर अगाडि जान्नेछ र भनेर यो कुरा मैले राख्न चाहे मित्रहरू।